त्यो आकाशको जुन तारा त हैन प्रिय तिम्रो लागि म फुल झार्न सक्छु ला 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 भयो यति सस्तो फुल मलाई चाहिएन परेन त्यहाँ गएर बसौँ बस न भन न सुन न म तिमीलाई एउटा कुरा भन्छु नि है भन रिसाउँदैनौ नि रिसाउँदिन रिसायौ भने नि बाबा रिसाउँदिन तिमी रिसाइहाल्यौ भने नि बाबा रिसाउँदिन भन त तिमी ठिकै छ नि त नि किन रिसाउँछौ सुन न तिमी छ नि यो महिना महिना भन्छ नि यो महिना महिनामा कपाल छ नि कतिचोटि काट्छौ महिना महिनामा त होइन तर दिनमा 20 चोटि काट्छु दिनमा 20 चोटि रे पागल हो कि क्या पागल होइन म चाहिँ हजाम हो हजाम हजाम कस्तो राम्रो देखेछ त तिमी सबैको साथ मार्छ न अहिले सुन त भन् एउटा कुरा भन् त गुइठे यो मान्छेको नि यो दाढीभन्दा कपाल पहिला किन फुल्छ भन् त अब दिमाग लगा न कान्छा दिमाग लगा मान्छेको दाढी जुङ्गा कपालभन्दा 15 वर्षले बुढो हुन्छ के हेलो अलोक निरञ्जन अलोक निरञ्जन म हो बालक म हो किन यो बाबाले 10 दिनदेखि केही खाएको छैन केही ध्यान दिएर बुढी घरमा छैन बुढी घरमा छैन भनेको तिम्रो बुढी चाहिएको होइन अलोक निरञ्जन के दिए दे बाबा यो बाबालाई के दिए होला बच्चाहरू तिम्रो मन सफल हुन्छ तिम्रो धन धन सब भगवान्ले दिइहाल्छ इच्छाको पुरा हुन्छ यो बाबालाई के दिए होला पश्चिम बङ्गालबाट आएको सबास भगवान्ले तेरो इच्छा पुरा गर्यो के दिए होला अरू कोही छ मम्मीले चाहिँ गर्नुहुन्छ के ल ड्याडीले गाली नगर्ने
मम्मीले गाली गर्ने किन किन भनेछ नि मम्मीलाई आफ्नो लुगा अरूले लगा मन पर्दैन क्या त्यही भएर